हाम्रो नेपाली खानेकुराहरू तपाईहरुको बीचमा लिएर आउने क्रममा अर्को नयाँ भिडियो लिएर फेरि पनि तपाईहरुको बीचमा उपस्थित भएको छु। नमस्ते सबैलाई, स्वागत छ सजिलो किचनमा। यसपालिको रेसिपी यो सेलरोटीको रहेको छ। यसमा बङ्गुर र साग मिसाएको तरकारी अनि अचारलाई बनाएर तयार गरेर सर्भ गरिदिने छु। यदि तपाईहरु च्यानलमा नयाँ पहिलो पटक हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। सेलरोटीको लागि सुरुमा त हामीलाई चामल चाहिन्छ। मैले यो मोटो खालको चामल लिएको छु। यसलाई मैले भिजाएर राखे अनि यसलाई छानेर यसरी तयार गरेको छु। अब पिठो बनाउनको लागि त सुरुमा ग्राइन्डरमा मैले यसरी राखिदिएको छु। यसरी पिसेर पहिला चामलको पिठो तयार गरौँ। यो चाहिँ मैले खस्रो खालको यो पिठोलाई तयार गरेको छु। त्यसपछि मसिनो खालको चामलको पिठो पनि बनाएर तयार गरौँ। खस्रो खालको भयो भने काँडेदार सेलरोटी हुनलाई मद्दत गर्छ भने मसिनो भयो भने सेलरोटी निकै नै राम्रो हुनलाई पनि मद्दत गर्छ। र यसरी मसिनो खालको चामलको पिठो पनि बनेर तयार भएको छ। अब एउटा ठुलो भाँडा लिउँ, त्यसमा यो पिठोलाई राखिदिउँ। दुवै पिठोलाई यसरी राखिसकेपछि राम्ररी पहिला मिलाएर मिक्स गरिदिनुपर्छ। अब यसमा थोरै बटरलाई तताएर राखिदिउँ अनि घिउलाई पनि राखिदिएको छु। अलिकति चिनीलाई पनि राखिदिने। त्यसपछि चाहिँ यसलाई मिलाइदिनुपर्छ। यसरी माडेर यो रोटीको पिठोलाई तयार गर्दै रहनु पनि पर्दछ। जति हामी पिठोलाई यसरी माड्दै तयार गर्छौँ त्यति नै सेलरोटी हाम्रो एकदमै राम्रो हुनलाई मद्दत गर्ने गर्दछ। अब यतिको भएपछि ल्वाङ र सुकमेलको थोरै धुलोलाई राखिदिने। यसले गर्दाखेरि सेलरोटी निकै नै मजाको बास्ना पनि आउँछ। यसरी माडेर पिठो तयार पनि गरिदिरहेको छु। अब यतिको भएपछि थोरै तातो पानीलाई राखिदिउँ। अब यसलाई मिलाइदिनुपर्छ। यसको ब्याटर बनाउँदाखेरिमा पानी एकैचोटि नराखिकन आवश्यकता अनुसार थोरै राख्दै तयार गर्दै रहने। यसरी राम्ररी पहिला ब्याटरलाई तयार गर्दै पनि रहेको छु। जति हामी यसरी माड्दै यसलाई मिक्स गरेर तयार गर्छौँ सेलरोटी निकै नै राम्रो हुने गर्दछ। अब यतिको भइसकेपछि यसमा अझै आवश्यकता पर्यो भने पानीलाई राख्दै तयार गर्दै रहने। अब यतिको तयार भयो। अब यसलाई छोपेर एक रात जति भिजाएर राखिदिउँ। भोलिपटक चाहिँ यतिको मात्रामा तयार भएको छ। मजाले जमेको छ। यसमा थोरै तातो पानीलाई राखिदिउँ अनि यसलाई फेरि पनि मिलाउनलाई सुरु गर्ने। एक रात भिजाएर राखेको सेलरोटीको ब्याटर निकै नै राम्रो पनि हुने गर्छ अनि सेलरोटी राम्ररी फुलिनलाई पनि मद्दत गर्ने गर्दछ। आफूले चेक गर्ने धारा कतिको हुनुपर्दछ। यसरी चेक गर्दाखेरिमा यदि यो बीचमा टुटेन भने यो ब्याटर हाम्रो तयार हुने गर्दछ। अब तेल पनि फ्राई गर्नको लागि तयार भएको छ। मैले चाहिँ एउटा बोतलमा यसरी राखेर बनाउनलाई सुरु गर्न खोजेको छु। तेल कतिको तातियो यसरी चेक गर्ने। अब चाहिँ सेलरोटी बनाउनको लागि सुरु गर्ने। आगोको तापक्रम चाहिँ एकदमै मजाको हुनुपर्दछ। तेल राम्ररी तातिएको भयो भने सेलरोटी यसरी राम्रोसँग फुलिन्छ। एक साइड यसरी पाक्न थालेपछि पल्टाउँदै यसलाई पकाउनुपर्छ। दुवै साइड रातो नभएसम्म नपाकेसम्म पकाएर तयार गर्दै पनि रहनु पर्दछ।
र बाँकी भएको ब्याटरलाई पनि सेलरोटी बनाउँदै सुरु गर्ने। निकै नै राम्रोसँग यसरी फुलिएको छ, भित्र मजाको खोक्रो छ भने बाहिरको एकदमै क्रिस्पी रहेको छ। सेलरोटी निकै नै राम्रो बनिरहेको छ। बाँकी रहेको ब्याटरलाई सेम प्रोसेसले बनाउँदै पनि रहेँ। यसरी काँडेदार एकदमै राम्रो सेलरोटी बनेर तयार पनि भएको छ। अब बङ्गुरको मासुको तरकारी बनाऊँ। यसको लागि मैले बङ्गुरको मासु लिएको छु। तेल एउटा भाँडामा राखिदिने। तेल राम्ररी तातिनुपर्छ। त्यसपछि मेथी, तेजपात र थोरै प्याजलाई राखिदिने अनि चलाइदिनुपर्छ। अब यसमा बङ्गुरको मासुलाई राखिदिने। यसमा चाहिँ साग पनि पछि मिसाएर तयार गर्छौँ। यसले गर्दाखेरि निकै नै मिठो पनि हुने गर्दछ। दुवै साइड फ्राई नभएसम्म यसरी चलाएर तयार गर्दै पनि रहने। बेला बेलामा यसलाई यसरी चलाएर तयार पनि गर्दै रहनुपर्छ। यतिको भएपछि नुन र थोरै बेसारलाई राखिदिउँ अनि चलाइदिउँ। अब यसमा अदुवा र लसुनको पेस्टलाई राखिदिने अनि चलाउने। अब टमाटरलाई पनि राखिदिने अनि चलाइदिने। यसरी सफ्ट नभएसम्म टमाटरलाई यसरी पकाएर तयार गर्दै पनि रहनुपर्दछ। अब यतिको भयो। यसमा अब जिराको धुलो, धनियाँको धुलो अनि धुलो खुर्सानी यसरी राख्ने अनि चलाइदिने। ग्यासको फ्लेम अलिकति कम गर्ने। अब यतिको भएपछि थोरै पानीलाई राखिदिनुपर्छ अनि चलाइदिनुपर्छ। राम्ररी यसरी बोइल हुन थालेको छ। अब यसमा ल्वाङ र सुकमेलको धुलोलाई राख्ने, थोरै कागती पनि निचोरेर राखिदिने अनि चलाइदिनुपर्छ। अब यतिको भएपछि थोरै पानीलाई अझै राखिदिने अनि चलाउने। अब चाहिँ मैले सागलाई राखिदिएको छु। मैले चाहिँ पालुङ्गोको सागलाई राखेको छु। यहाँ उपलब्ध चाहिँ पालुङ्गोको साग थियो, त्यही भएर मैले यसलाई युज गरेँ। अझ रायोको साग भयो भने अझै दामी हुने गर्दछ। अब यसमा धनियाको पात मसिनो काटेर राखेर चलाइदिउँ। बङ्गुरको मासु अनि साग तयार भएको छ। अब अचारलाई बनाउने छौँ। अब उसिनेको आलु राखिदिउँ, काँक्रो, प्याज, हरियो खुर्सानी, धनियाँको पात, मुला, केराउ, तिलको धुलो यसरी राख्ने अनि नुनलाई राखिदिने, थोरै कागती पनि राखिदिने अनि तेल, मेथी, बेसार, खुर्सानी र अलिकति लसुनसँगै फुराएर राखिदिनुपर्छ। यसरी चाहिँ अचारलाई तयार गर्दै पनि रहेको छु। यसरी मजाले मोलेर मिक्स गरेर तयार गर्दै पनि रहेको छु र निकै नै स्वादिलो यो अचार पनि बनेर तयार भएको छ। अब यो सेलरोटीसँग सबै कुराहरूलाई एक ठाउँमा यसरी सर्भ गरिदिएको छु। आजको सेलरोटी र यो रेसिपीहरू मन पर्यो भने यसपालि बनाएर खानलाई नभुल्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मलाई नमस्ते।